दशैं छ त्यो लादिएको हुनाले राज्यकै संरक्षण संवर्धनमा त्यसलाई चाहिँ आदिवासीमाथि जबरजस्ती गरेको हुनाले त्यसको चाहिँ राजनीतिक रूपमा प्रतिरोध हुनुपर्छ विरोध हुनुपर्छ त्यो भनेको बहिष्कार गर्नुपर्छ त्यो भनेको परित्याग गर्नुपर्छ खालि आफ्नो मात्र मनाउँछु भन्नु हुँदैन हामी बाचुन्जेल एक मुठी सास भने प्राण रञ्जल हाम्रो जितको लागि हामी काम गर्नेछौँ हामी कहिल्यै पनि हामी हार्ने छैनौँ हाम्रो पुर्खाहरू त्यहाँ मात्रै होइन रिदामा रामलिङ मात्रै होइन हाम्रो पुर्खा छाला काटेर अन्तिम साससम्म पनि कहिल्यै अब शिर नझुकाउने हार स्वीकार नगर्ने हाम्रो श्रीजङ्ग थेबी लिम्बूको रगतले उठ जाग बिउँछ भन्दैछ रामप्रसाद राईको रगतले उठ जाग बिउँछ भन्दैछ यहाँ चाहिँ रिन्छेन दोर्जे वाइबाको राजाको रगतले उठ जाग बिउँछ हाम्रो पुर्खाको हाम्रै भूमि माटो देश हो यो भन्दैछ यहाँ गङ्गालाल नेवारको रगतले भन्दैछ जाग उठ बिउँछ यो देश हाम्रो विदेशीले कब्जा गरेछ भनेर लखन थापा मगरको रगतले भन्दैछ यहाँ जाग उठ बिउँछ एक ढिका हो भन्दैछ यहाँ श्रीपति गुरुङ सुखदेव गुरुङको रगतले जाग उठ बिउँछ यो दसैँ हाम्रो पराजय हार हो हाम्रो जित होइन भनेर भन्दैछ यत्रो काली लाग्दो दुःखदायी हाम्रो पुर्खाले भोगेको अब यस्तो भन्नै नसक्ने सहनै नसक्ने अब सोच्दा पनि हामीलाई कस्तो बनाउँछ होइन यस्तो खरानी बनाएको हामीलाई ध्वस्त बनाएको नष्ट गरेको सबै खत्तमै पारेको यस्तो खालको इतिहास बोकेको छ हारै हारको दुःखै दुःख आँसु आँसु वेदनाको यो इतिहासले भरिएको हाम्रो हारको यो हिन्दूहरूको दशैँ हामीले बहिष्कार गर्नुपर्छ हामीले विरोध गर्नुपर्छ रिदामा र रामाली हङ भन्ने दुईजनालाई चाहिँ एउटै रूपमा ढुङ्गाएर मारेको रहेछ 1963 किन मारिएछ भन्दाखेरि उनीहरूलाई दसैँको टिका ग्रहण गर्नुपर्ने त दसैँको टिका चाहिँ ग्रहण नगर्दाखेरि यो हाम्रो संस्कार संस्कृतिभित्र पर्दैन हामी यसलाई चाहिँ स्वीकार दिनौँ भन्दाखेरि उनीहरूलाई त्यहाँ ढुङ्गाएर मारिएछ र त्यो गाउँको नाम पनि झुण्ड गाउँ भनेर चाहिँ राखिएछ आजसम्म दसैँ चाहिँ आदिवासीहरूको लागि उपनिवेशवादीहरूको चाडो अब दसैँ जस्तो जुन उपनिवेशवादीहरू बाहुनवादीहरूको चाड हो त्यो चाहिँ आदिवासीहरूले सामाजिक सद्भावको लागि हाम्रो केही पुस्ता अगाडिदेखि मानिराखेको थियो भन्दै मान्न थाल्यो भने अनि जसरी त्यो वनमारा झारले यहाँको रैथाने बिरुवालाई सिद्ध्याउँछ त्यस्तै गरेर आदिवासीको भूमि भूभाग स्रोत भाषा धर्म संस्कृति आदिवासी ज्ञान सिप लगायतका सबै कुराहरूलाई र भनौँ न यो आदिवासीहरूको जुन स्वशासन पद्धतिहरू छ स्वशासित संस्थाहरू छ त्यो सबैलाई एकपछि अर्को गरेर त्यो सिद्ध्याउँछ त्यो अब हाम्रो असहमति कहाँनिर चाहिँ छ भनेदेखि चाहिँ यो विजय दशैँ भन्ने सवालमा चाहिँ हामी असहमत छौँ किनभने हसहरूले कसैमाथि विजय गरेको पनि होइन कसैलाई चाहिँ नि दमन गरेर कसैमाथि चाहिँ नि हत्या हिंसा गरेर कसैमाथि चाहिँ नि ऊ गरेर अनि आफू विजय भएको होइन त्यो होइन रिदामा र रामाली हङ भन्ने दुईजनालाई चाहिँ एउटै रूपमा ढुङ्गाएर मारेको रहेछ 1963 अब उनीहरू चाहिँ स्पेसली त्यहाँको भूमिपुत्र मूलवासीहरू हो उनीहरूलाई किन मारिएछ त त्यो अनुसन्धान गर्ने एउटा अब अवसर पनि हाम्रो त किन मारिएछ भन्दाखेरि उनीहरूलाई दसैँको टिका ग्रहण गर्नुपर्ने त दसैँको टिका चाहिँ ग्रहण नगर्दाखेरि यो हाम्रो संस्कार संस्कृतिभित्र पर्दैन हामी यसलाई चाहिँ स्वीकार दिनौँ भन्दाखेरि उनीहरूलाई त्यहाँ ढुङ्गाएर मारिएछ र त्यो गाउँको नाम पनि झुण्ड गाउँ भनेर चाहिँ राखिएछ आजसम्म झुण्ड गाउँ 1500 त्यहाँ मुनिहाल हो त्यसले गर्दाखेरि झुन्डाइयो र उनीहरूको चाहिँ हत्या गरियो त्यसपछि चाहिँ त्यहाँ हिन्दूकरण गरियो हिन्दूकरण गरेर एक कसको नेतृत्वमा चाहिँ त्यहाँ झुन्डाइएको थियो अथवा राणाहरूको आदेशमा जो राणा सरकार थियो जामिया राणा सरकार थियो 1963 त उनीहरूले चाहिँ त्यसरी गरेर चाहिँ त्यहाँको राईहरूको हक अधिकार चाहिँ बन्देज गरियो सेभ गरियो र त्यसै सिलसिलामा हामीले त्यहाँ के भन्ने हाम्रो चाहिँ के को उद्देश्य भन्दा अब त्यहाँ त्यसरी हिजो मारियो हिजोको दिन आज छैन अब आज चाहिँ कसैलाई पनि विभेद गरिनु हुँदैन त्यस्तो खालको नरसम्हार गरिनु हुँदैन कसैको संस्कार संस्कृतिलाई हस्तक्षेप गर्न हुँदैन देश लोकतान्त्रिक पद्धतिमा भइसक्यो लोकतन्त्र धार्मिकता संहिताको कुराहरू आइसके त्यसैले आज शासकमा रहनेहरूले हिजो गरेका गल्तीहरूलाई
अब आजका शासकले त्यसलाई चाहिँ नि हटाउँदै कुनै पनि मानव अधिकार उसको नैसर्गिक अधिकार उसको चाहिँ धार्मिक स्वतन्त्रताको कुराहरूलाई बुझिदिनु पर्यो, आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार सुरक्षित राज्यले गरिदिनु पर्यो भन्ने एउटा सन्देशमूलक काम हाम्रो त्यहाँनिर गर्ने उद्देश्यले हामी त्यहाँनिर गएर बोलेको। तर वास्तविक कुरा चाहिँ आज पनि के गरेको छ भन्दाखेरि आज विजय दशमी भर्खरै दिन सकियो सकियो। अब हिजो हिन्दूहरूको मानचाड भनिन्थ्यो एकपटक, अर्को पटक सम्पूर्ण नेपालीहरूको मानचाड भन्यो, त सबै नेपालीहरू त हिन्दू होइन होइन। हिजो हिन्दूहरूको मानचाड भन्नु ठिक थियो, हिन्दूहरूले चाहिँ नै मान्थ्यो, तर आज गएर सारा नेपालीहरूको मानचाड भनिन्छ, यहाँ गलत काम राज्यबाट गरेको छ र त्यसलाई पनि खबरदारी गर्दै यस्तो खालको क्रियाकलापहरू नगरियोस्। एउटा धर्मले अरू सबै धर्मलाई हस्तक्षेप गर्नु हुँदैन, उसको पनि आफ्नो ठाउँमा उसको बाँच्ने उसको स्वीकार्ने अधिकारलाई सुरक्षित गरिनुपर्छ भन्ने सन्देश पनि हामीले त्यहाँनिर छरै थियौँ। र अर्को तेस्रो कुरो के हो त भन्दा, हिजो त हाम्रो पुर्खाहरू सोझा थियो विभिन्न जात जातिमा वर्गीकरण गरेर खण्डन गरेर चाहिँ एउटा राज गराउने नीतिले हाम्रो मान्छेलाई तहसहस बनाएको थियो, राजनीति चेतना थिएन, राजनीति चेतना नभएको कारणले आफ्नो अस्तित्व र इतिहास थाहा पाएन, आफ्नो वंश चिनेन, आफ्नो माटो चिनेन। र हाम्रो पुर्खालाई मारिँदै राज्य सत्तामा बस्ने शासकहरूले तेरो मनाए उत्सवहरू, तर आज हामीले चाहिँ यसरी नगरियोस्, हिजो तपाईँहरूको पुर्खाले गरेको काम गलत छ, मानव अधिकार विरोधी छ, अब नगरियोस्, यसरी चाहिँ तपाईँहरूले यसलाई सुधारेर लानुहोस् भन्ने हाम्रो चाहिँ खबरदारी मात्रै हो, सुझाव सल्लाह मात्रै हो। यदि मान्दैन भने उनीहरू यसरी पनि लादेर लान्छ भने हामीले होइन भोलिका हाम्रो आउने पुस्ताहरूले उनीहरूको सन्तानलाई हत्या गरेर फेरि विजयको उत्सव मनाउँछ कि? त्यो मनाउने दिन आयो भने मनायो भने के प्रतिशोधको दिन हो, त्यो दिन आयो भने के गर्छ? त्यसैले त्यो दिन नआओस् भनेरै आज हामीले हाम्रो भावी सन्तानलाई पनि स्कुलिङ गराउँदै हामी लाँदैछौँ हाम्रो नेतृत्वबाट। ओके, र उनीहरूको पुर्खाले गरेको गद्दारी कामहरू, उनीहरूको पुर्खाले हामीमाथि गरेका अन्याय अत्याचारका कुराहरू पनि अब तपाईँहरू अहिले शासक हुनुहुन्छ, तपाईँहरूले त्यसलाई चाहिँ हटाएर लानुहोस् है, सम्झौता गरेर लानुहोस् है भन्ने सुझाव पनि हामीले मान्छेलाई दिँदैछौँ। दसैँ चाहिँ चैतमा मनाइथ्यो, चैत भनेको चाहिँ तपाईँको नयाँ वर्षको आगमनको बेला, चैत पछाडि ठ्याक्कै वैशाख आउँछ हगि, अब त्यो वैशाख पनि भेट्छ कहिले काहीँ, अब वैशाख चाहिँ भनेको त नयाँ नव वर्ष हो, अब चाहिँ ऋतु पनि वसन्त ऋतु हो, पालुवाहरू आएको नयाँ यो मौसमलाई स्वागत गर्नको निम्ति मनाइन्थ्यो त्यतिखेर चैत वैशाखको बेलामा। र त्यो दसैँ चाहिँ त्यतिखेर चाहिँ अब बोलीचालीमा चैते दसैँ भनिन्थ्यो, र चैते दसैँ नै धुमधामसँग मनाइने गरिन्थ्यो। अब न यो खास गरी चाहिँ नयाँ मौसमलाई, नयाँ आगमन भएको ऋतुलाई, ऋतुको स्वागतमा, त्यो चाहिँ मानव सबै चराचर जगतको लागि नै ऊ सबभन्दा बढी चाहिँ प्रिय राम्रो उपयुक्त ऋतु भनेको वसन्त ऋतु हगि, वसन्त ऋतु हरियाली हगि, अब चाहिँ तपाईँको उराट चाहिँ हट्दै गएर वसन्त ऋतुलाई स्वागत गर्न, त्यसलाई सम्मान गर्नको निम्ति अब चाहिँ तपाईँको यो खसहरूले पनि त्यसरी त्यसलाई मनाउँदथे। तर त्यो वसन्त ऋतुको बेला मनाइने चैते दसैँ चाहिँ कहाँबाट आयो त भन्दाखेरि, त्यो चाहिँ इराक, इरान, सिरियातिर त्यहाँ चाहिँ नौरुज भन्ने एउटा पर्व मनाइन्छ, त्यो पनि नयाँ वर्षकै अवसरमा र यो नयाँ ऋतुकै अवसरमा मनाइने नौरुज हो। नौरुज भनेको नौ दिन, नौ दिन, नौ दिन जमरा राख्ने, त्यस पछाडि दशौँ दिन, दशमीको दिन भनौँ न, अब दशौँ दिन त्यो जमरा टेबुलमा राख्ने, बत्तीहरू बाल्ने, अनि परिवार जम्मा हुने, ठुलाले सानालाई चाहिँ नि ब्लेसिङ दिने, आशीर्वाद दिने, अनि मिठा मिठा खानेकुरा खाएर माछा मासुका परिकारहरू खाने, नयाँ लुगा लगाएर, अनि एउटा चाहिँ नौरुज मनाउने चलन, त्यो चाहिँ चलन थियो। अब त्यो चलन चाहिँ खसहरूले त्यही चलन चाहिँ अब पूर्वतिर सर्दै जाँदा त्यो परम्परा बोकेर आए हगि, बोकेर आए र चाहिँ नेपाल शरदमा मा पनि उनीहरूले त्यसलाई कन्टिन्यू रूपमा मनाउँदा थाहा मनाइरहे। तर भयो के भने पछि त त्यो चैते दसैँ त आर्यहरूलाई पनि आकर्षणको विषय भयो हगि, अनि नेपालमा भएका आर्यहरूले पनि त्यसलाई मनाउन थाले, मनाउन थालेपछि त्यसको चाहिँ नि वास्तविकता हेर्न थाले उनीहरूले, यो कसरी सुरु भयो, यो कहाँबाट सुरु भयो भनेर हेर्दै जाँदाखेरि त यो त इराक, इरानतिरबाट चाहिँ नि ठ्याक्कै मिल्ने, नौ यहाँ नौ रथा,
उता नौरोज होइन नवरोज अनि त्यो फेरि 15 दिनै मनाइन्छ नवरोज नौरोज अनि विभिन्न नाम छ त्यसको है अब त्यो 15 दिनै मनाइन्छ यता दशैं पनि 9 दिन नवरथ अनि यता पूर्णेसँग जा यो चाहिँ नि पूर्णेसँग गर्दा 15 दिनै यो पनि मनाइन्छ हगि यो चाहिँ ठ्याक्कै मिल्न भएपछि उनीहरूले के गरे त भन्दाखेरि यसलाई चाहिँ चैतबाट सारेर यता यो अहिलेको यो अब शरद ऋतु हैन यसमा यो यो समयमा ल्याए यो समयमा ल्याउँदाखेरि चाहिँ अब किन ल्याएको भन्दाखेरि चाहिँ अब यो चाहिँ मौसममा साथ दिएन खानपिन चाहिँ नि यसलाई उपयुक्त समयमा भएन आदि इत्यादि भनेर यता सारियो सारेपछि यसलाई के भन्यो भने बडो दशैं हैन बडो दशैं हैन बडा दशैं यो खस भाषामा बडो अनि बडा पछि यो बडो बडा एउटै हो अनि बडा दशैं भनेर बडा दशैं भनेर उनीहरूले यतापट्टि नामकरण भयो यो तर यो नामकरण पनि खसहरूले नभएर यो राज्यले अब यसमा चाहिँ खास गरी आर्यहरूको पनि भूमिका रह्यो र उनीहरूले चैतको दशैंलाई यता सारेर जुन मनाउने बडा दशैं जुन छ त्यसमा चाहिँ खसहरूको पनि पृष्ठभूमि होइन जुन पृष्ठभूमि जसको इतिहास चाहिँ खसहरूको इतिहास नै हो त्यो अब हाम्रो असहमति कहाँनिर चाहिँ छ भनेदेखि चाहिँ यो विजय दशैं भन्ने सवालमा चाहिँ हामी असहमत छौँ किनभने खसहरूले कसैमाथि विजय गरेको पनि होइन कसैलाई चाहिँ नि दमन गरेर कसैमाथि चाहिँ नि हत्या हिंसा गरेर कसैमाथि चाहिँ नि ऊ गरेर अनि आफू विजय भएको होइन त्यो होइन त्यो चाहिँ यो चाहिँ ऋतुलाई स्वागत गर्न नयाँ ऋतुलाई स्वागत गर्न खसहरूले मनाएको हुँदा हाम्रो असहमति चाहिँ विजय दशमी भन्ने जुन यसको चाहिँ व्याख्या छ होइन यो इन्टरप्रिटेसन जुन व्याख्या छ होइन यसको चाहिँ इन्टरप्रिट चाहिँ जुन भइरहेको छ त्यसमा हाम्रो पूर्णतया असहमति त्यो हो हामीले मनाउने हामीले भन्ने चाहिँ बडा दशैं हो अब बाँकी यसमा जुन जोडिएका कथाहरू जुन छन् ती कथाहरू अब बुद्ध चक्र अशोक सम्राटसँग जोडिएको कथा एकदम सत्य कथा हो तर उहाँले दशैं मनाउनको निम्ति यो कथा जोडेको नि होइन यो चाहिँ उहाँले चाहिँ अशोक सम्राटले राजगद्दी छोडेर बुद्ध धर्ममा धम्ममा आएको दिन बुद्ध धम्ममा आएको दिन चाहिँ दशमी यही शुक्ल पक्षको दशमी भएको हुनाले त्यो दशमी त्यही दिन परेको हुनाले उहाँले विजय दशमी धम्ममाथि विजय गरेको विजय दशमी होइन उहाँले चाहिँ अब चाहिँ त्यो भएको हुनाले त्यो सही हो त्यो कथा तर यो जुन चाहिँ नि रावणलाई अथवा चाहिँ नि यो महिषासुरलाई चाहिँ देवीले चाहिँ नि ऊ गरेर वध गरेको आदि इत्यादि कथा चाहिँ यो कपोलकल्पित छ योसँग हाम्रो खसहरूको सहमति छैन हामी चाहिँ मष्ट धर्मको योसँग कुनै सन्दर्भ मिल्दैन दशैं चाहिँ आदिवासीहरूको लागि उपनिवेशवादीहरूको चाडो अब दशैं जस्तो जुन उपनिवेशवादीहरू बाहुनवादीहरूको चाड हो त्यो चाहिँ आदिवासीहरूले सामाजिक सद्भावको लागि हाम्रो केही पुस्ता अगाडिदेखि मानिराखेको थियो भन्दै मान्न थाल्यो भने अनि जसरी त्यो बनमारा झारले यहाँको रैथाने बिरुवालाई सिद्ध्याउँछ त्यस्तै गरेर आदिवासीको भूमि भूभाग स्रोत भाषा धर्म संस्कृति आदिवासी ज्ञान सिप लगायतका सबै कुराहरूलाई र भनौँ न यो आदिवासीहरूको जुन स्वशासन पद्धतिहरू छ स्वशासित संस्थाहरू छ त्यो सबैलाई एकपछि अर्को गरेर त्यो सिद्ध्याउँछ त्यही भएर यो चाड चाहिँ हेर्दा केही छैन जस्तो लाग्छ तर मैले हेर्दा त यति डरलाग्दो छ कि हाम्रो केही पुस्ता अगाडिदेखि बाध्यात्मक रूपमा भनौँ न यो दशैं चाहिँ माने कि मानेन भनेर रगतको पन्जा छाप लगाउने अनि रगतको पन्जा छाप देखेन भने त्यहाँ गोली हानिदिने अथवा कारवाही गर्ने इतिहास बुझ्छ नि हाम्रो भूमि पनि लुटेको भूभाग पनि लुटेको स्रोतहरू पनि लुटेको अनि त्यसपछि हाम्रो धर्म संस्कृति प्रथा परम्परा सबै लुटेको त्यसमा तहस नहस पार्न खोजेको निमिट्यान्न पार्न खोजेको भनेर हेरिसकेपछि अनि दशैं पनि हो त्यही एउटा हतियारको रूपमा बुझ्छ होइन यता आदिवासी चाहिँ निरीह भएको छ आफ्नै भूमिमा शरणार्थी छ
आफ्नै भूमिमा चाहिँ अर्को ठाउँमा भाग्नु पर्ने स्थिति को मा छ भने चाहिँ कमजोर छ। यो हाम्रो केही पुस्ता अगाडिदेखि मानेको यो त हाम्रै चाड हो, यो चाहिँ हाम्रो नभएर के भयो र हामीले सामाजिक सद्भावको लागि अरूको पनि चाड मान्नुपर्छ होइन। यसमा एकदम दसैँ भनेको त भेटघाट गर्ने ठुला बडाबाट आशीर्वाद लिने यो यस्तो राम्रो चाड किन छोड्नु र भन्ने यो सबै कुरा किन आत्मघाती कुरा हो। भित्र भनेको हाम्रो भित्र त बाहिरको आयो कि उपनिवेशवादीहरू आयो बाहुनवादीहरू आयो होइन, अनि अहिले हामीलाई चाहिँ बाहिर धकेल्यो होइन, बाहिर धकेल्यो हामीलाई चाहिँ शरणार्थी बनाउने भए, हामीलाई खाडी मुलुकमा धपाउने भए, हामीलाई अब दक्षिण पूर्व एसियातिर काम गर्दा धपाउने भए, हाम्रै भूमिमा हाम्रो भूमि खोसेर चाहिँ हामीलाई शरणार्थी बनाउने भए, दसैँ छ त्यो लादिएको हुनाले राज्यकै संरक्षण सम्वर्धनमा त्यसलाई चाहिँ आदिवासीमाथि जबरजस्ती गरेको हुनाले त्यसको चाहिँ राजनैतिक रूपमै प्रतिरोध हुनुपर्छ, विरोध हुनुपर्छ, त्यो भनेको बहिष्कार गर्नुपर्छ, त्यो भनेको परित्याग गर्नुपर्छ। खालि आफ्नो मात्रै मनाउँछु भन्न हुँदैन। राई दाई दलन मलन थिचो मिचो शोषण दमन उत्पीडन गरिराख्ने हो, आदिवासीको भूमिहरू लुटिराख्ने हो, आदिवासीको मातृभाषालाई कपुर उडा जस्तो उडाएर रित्याउने हो, आदिवासीहरूको पहिचानलाई सिद्ध्याउने हो। एकसूत्रीय अभियान त्यही हो। त्यो राजा महेन्द्रले एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भन्ने नारा दिएर गरेकै हो। जङ्गबहादुरले मुलुकेन दिँदाखेरि हामीलाई मतवाली भनेर दिएकै हो। अब हिन्दूहरूले दसैँ धुमधामसँग मनाओस् कि नमनाओस् कि एउटा खसी काटेर मनाओस् कि हजारवटा खसी काटेर मनाओस् कि एक लाखवटा खसी काटेर मनाओस् कि होइन टिका लाएर पैसा दिँदा टिका निधारभरि लाओस् कि टिकैभित्र डुबेर बसोस् कि त्यो त हामीलाई के मतलब भयो त्यो होइन। तर सद्भाव भनेको त हामीले उहाँहरूलाई तपाईँले दसैँ मान्न पाउँदैन मेरो घरको छेउमा यो मान्न पाउँदैन तपाईँले यो गर्न पाउँदैन भन्यो भने पो त्यहाँ सद्भाव बिग्रन्छ। त उहाँहरूलाई त त्यस्तो केही कुरा गरेको छैन नि होइन। उहाँहरूको चाड चाहिँ हामीले माने चाहिँ सद्भाव, हाम्रो आफ्नो चाड माने चाहिँ दुर्भाव, अनि त्यही भन्ने मान्छे दुर्भाव भयो होइन। व्यावहारिक रूपमा संवैधानिक रूपमा पनि पूर्णत धर्म निरपेक्ष व्यावहारिक रूपमा पनि त्यसलाई पालना गर्यो भने सबैको कल्याण हुन्छ, होइन भने के हुन्छ भने यो अहिले दसैँको परित्याग बहस यताउता ए बहस चलिरहेछ ए झगडा भइरहेछ ए सहिष्णुता भत्काइरहेछ यो भइरहेछ भन्दा भन्दा कुनै दिन चाहिँ यस्तो दिन आउँछ जुन दिन त्यो रगतको खोलो बग्ने दिन पनि आउन सक्छ। त्यो त्यस्तो दिन आयो भने कसैको लागि राम्रो हुँदैन होइन। त अहिले के छ भने सबैको चाडपर्वलाई बराबर हैसियत दिने, सबैको चाडपर्वलाई त्यो भनेको बिदा दिने भए सबैलाई बराबर दिने, नदिने भए कसैलाई पनि। हामी आदिवासीहरूको लागि दसैँ चाहिँ बनमारा झार हो। जसरी बनमारा झार चाहिँ जङ्गलमा अथवा खेतबारीमा अथवा बाटोघाटोमा देखिन थाल्यो भने अनि यस्तै फैलिन्छ कि त्यो आदिवासी बिरुवाहरू सबैलाई त्यहाँको रैथाने बिरुवाहरू सबैलाई त्यो निमित्यान्न पारेर बढ्न नदिएर आफू मात्रै चारैतिर फैलन्छ। त्यसकारण दसैँलाई एकदम छोटकरीमा भन्यो भने त्यो बनमारा झार हो होइन। तर त्यसलाई अब अलिकति सैद्धान्तिकरणको हिसाबले हामीले बुझ्ने हो भने दसैँ चाहिँ आदिवासीहरूको लागि उपनिवेशवादीहरूको चाड हो। हाम्रो आदिवासीहरूको के हुन्छ भने सबै कुरा अन्तर सम्बन्धित हुन्छ, अन्तर्निर्भर हुन्छ र हामीले प्रकृतिलाई सबैभन्दा बढी केन्द्रबिन्दुमा राखेर हाम्रो सामूहिक जीवन पद्धति निर्वाह हुन्छ र हाम्रो केन्द्रबिन्दुमा भूमि भूभाग र स्रोत हुन्छ अनि हाम्रो प्रथाजनित शासन पद्धति हुन्छ, हाम्रो मातृभाषा हुन्छ, हाम्रो आफ्नै आस्थाका देवी देवताहरू हुन्छ। तर हाम्रो शक्तिको स्रोत चाहिँ पितृहरू हो, पुर्खाहरू हो कि पितृहरू हो। तर के हुन्छ भने अब दसैँ जस्तो जुन उपनिवेशवादीहरू बाहुनवादीहरूको चाड हो त्यो चाहिँ आदिवासीहरूले सामाजिक सद्भावको लागि हाम्रो केही पुस्ता अगाडिदेखि मानिराखेको थियो भन्दै मान्न थाल्यो भने अनि जसरी त्यो बनमारा झारले यहाँको रैथाने बिरुवालाई सिद्ध्याउँछ त्यस्तै गरेर आदिवासीको भूमि भूभाग स्रोत भाषा धर्म संस्कृति आदिवासी ज्ञान सिप लगायतका सबै कुराहरूलाई र भनौँ न यो आदिवासीहरूको जुन स्वशासन पद्धतिहरू छ स्वशासित संस्थाहरू छ त्यो सबैलाई एकपछि अर्को गरेर
त्यो सिद्ध्याउँछ। हामी बाँचुन्जेल एक मुठी सास भर प्राण रञ्जल हाम्रो जितको लागि हामी काम गर्नेछौँ। हामी कहिल्यै पनि हामी हार्ने छैनौँ। हाम्रो पुर्खाहरू त्यहाँ मात्रै होइन, रिदामा रामलिङ मात्रै होइन, हाम्रो पुर्खा छाला काटेर अन्तिम सासम्म पनि कहिल्यै अब शिर नझुकाउने, हार स्वीकार नगर्ने हाम्रो सिरजङ्ग थेबी लिम्बूको रगतले उठ जाग बिउँछ भन्दैछ। रामप्रसाद राईको रगतले उठ जाग बिउँछ भन्दैछ। यहाँ चाहिँ रिन्छेन दर्जे वाइबाको राजाको रगतले उठ जाग बिउँद हाम्रो पुर्खाको हाम्रै भूमि माटो देश हो यो भन्दैछ। यहाँ गङ्गालाल नेवारको रगतले भन्दैछ जाग उठ बिउँछ यो देश हाम्रो विदेशीले कब्जा गरेछ भनेर। लखन थापा मगरको रगतले भन्दैछ यहाँ जाग उठ बिउँछ एक डिका हो भन्दैछ। यहाँ श्रीपति गुरुङ सुखदेव गुरुङको रगतले जाग उठ बिउँछ यो दसैँ हाम्रो पराजय हार हो हाम्रो जित होइन भनेर भन्दैछ। यत्रो कहाली लाग्दो दुःखदायी हाम्रो पुर्खाले भोगेको अब यस्तो भन्नै नसक्ने, सहनै नसक्ने, अब सोच्दा पनि हामीलाई कस्तो बनाउँछ होइन, यस्तो खरानी बनाएको, हामीलाई ध्वस्त बनाएको, नष्ट गरेको, सबै खत्तमै पारेको, यस्तो खालको इतिहास बोकेको छ हारै हारको, दुःखै दुःख, आँसु आँसु वेदनाको यो इतिहासले भरिएको हाम्रो हारको यो हिन्दूहरूको दसैँ हामीले बहिष्कार गर्नुपर्छ, हामीले विरोध गर्नुपर्छ। के को बारे भन्दा दसैँको बारे, के हो त दसैँ, किन मनाउन लागे यहाँ, यसको इतिहास के छ, वाट्स द हिस्टोरिकल ब्याकग्राउन्ड अफ दसैँ, वाज दिस फेस्टिभल, होइन यो विषयवस्तुमाथि हामीले छलफल गर्न गइरहेका छौँ। त्यो देशको मूलवासीहरू उत्पत्ति भएको त्यो माटोको उत्पत्तिको साइनो भएको मान्छेहरूको हक अधिकार स्थापित हुनुपर्छ भन्ने अभियानमा, यो लडाइँमा, यो अन्तिम निर्णायक रणहारले युद्धमा एउटा अभियान अभियन्ता भएर एउटा अनुयायी क्याडर भएर हामी काम गरिरहेका छौँ। मित्रहरू, हामीले केही पनि पाएको छैन अहिले होइन व्यक्तिगत रूपमा, तर साझा मुद्दा 80% हितको लागि, जितको लागि हामीले काम गर्दैछौँ र तपाईँ हामी सबैको लागि यो हो। यो एउटा वैचारिक युद्ध जित्नको लागि हतियार अस्त्रहरू प्रयोग गर्दैछ, न्युक्लियर आर्म्सहरू युज गर्दैछौँ हामीले। यो चाहिँ वैचारिक हो, अनि विचारको होइन, इन्टेलेक्चुअल हो, इन्टेलेक्चुअल यो चाहिँ अब न्युक्लियर वेपनहरू हामीले युज गरिरहेछौँ। यसलाई एकदमै तपाईँ हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ र सबैलाई सम्झाउनुपर्छ र हामी एकजुट हुनुपर्छ, हाम्रो देश स्वतन्त्रता गराउनुपर्छ, हामीले मुक्ति पाउनुपर्छ यहाँ देशमा। दसैँ चाहिँ अब दसैँको इतिहासमा चाहिँ अब तपाईँको यो भदौदेखि असोजसम्मको कालखण्डलाई यिनीहरूले दसैँ जुन उनीहरूको जित, उनीहरूको विजय भएको, हाम्रो हारेको, हाम्रो पुर्खालाई हराएको यो इतिहासलाई लिएर यिनीहरूले दसैँ मनाउन लागेको छ। लामो छ, यो इन्डियाबाट सुरु गरेको छ, अहिरी वंशीलाई हराउनदेखि देखि उनीहरूको दसैँ चाहिँ सुरु गराउँदै हिन्दूहरूले चाहिँ प्रयोग गरेर आएको छ, जो कि उसको विजय, उसको जित, हाम्रो हार, अनि यसरी बुझ्नु पऱ्यो। र विशेष गरी चाहिँ हामीले चाहिँ यो टिक्काको दिन जुन विजय दशमी टिक्कालाई चाहिँ टार्गेट बनाएर त्यो दिन चाहिँ खास हामीले दसैँको बहिष्कार गर्नुपर्ने हुन्छ विराजी, र किनभने त्यो त्यसलाई चाहिँ मेन, चाहे महिषासुरलाई मारेको कुरामा होइन, चाहे हाम्रो मान्सिङ राजा मारेको कुरामा होइन, यसलाई नै फोकस गरिरहेछ यिनीहरूले होइन, त्यसले गर्दा त्यसैलाई चाहिँ हामीले अब विरुद्ध गरिरहेछौँ। र यो दसैँको इतिहासदेखि आज के हो भन्ने कुरा अलिकति म सर्टकटमा बताउने कोसिस गर्छु, बुझ्नु भएन केही भयो भने साथीहरूले एकदमै आफ्नो जिज्ञासा र कौतूहललाई, प्रश्नहरूलाई चाहिँ लेखेर क्वेसन गर्नु होला, त्यहाँ हेरेर पनि म फेरि पनि एन्सर दिने कोसिस गर्नेछु। सम्पूर्ण मित्रहरू, दसैँ हिन्दूहरूको, बाहुनहरूको दसैँ, यो बाहुन भनेको विदेशी युरोपदेखि हुँदै सिन्धु नदी तर इन्डियाबाट नेपाल छिरेको होइन, त्यस पछाडि यिनीहरूले लिएको, लिएर आएको हिन्दू विदेशी हाम्रो लागि, बाहुन विदेशी, हामी मङ्गोलहरू मूलवासीहरू नेपालको स्वदेशी, यो माटोसँग हाम्रो साइनो छ। र दसैँ किन नमान्ने त, के हो दसैँ भन्ने कुरा जाऊ। दसैँ अपभ्रंश शब्द हो खस बाहुनहरूको भाषामा, बाहुनहरूको संस्कृत भाषा, त्यस पछाडि हिन्दी भाषा, त्यस पछाडि खस भाषा नेपालमा, यो सबै देवालय नगरी स्क्रिप्ट लिपि भनेको एउटै हो। र यिनीहरूले चाहिँ इन्डियामा चाहिँ हिन्दीमा दशहरा भनेको थियो, दशहरा भन्ने शब्ददेखि चाहिँ दसैँ भन्ने भयो। हरेक शब्दको इतिहास हुन्छ, त्यसको अर्थ हुन्छ, के हो त दशहरा। हामीले सुनेको छौँ कतै हाम्रो पुर्खाहरूले भन्नुभएको छ कि हाम्रो पुर्खाहरू चाहिँ मारेको रावण हाम्रो पुर्खाहरूले, अनि रावणको बुद्धि, मस्तिष्क, दिमाग, ब्रेन भनेको चाहिँ 10 बाहुनको भन्दा धेरै थियो।
भनेको दसवटा अब बुद्धिमानी होइन एकदम मस्तिष्कवान त्यस्तो खालको 52 भन्नु नि 10 गुणा 10 जना त्यो भन्दा धेरै मस्तिष्क बुद्धि क्षमता भएको नलेज भएको व्यक्ति चाहिँ रावण थियो भन्ने चाहिँ हामीले सुनेको छौँ। त्यो रावण भन्ने चाहिँ तपाईँ हामी मूलवासी मङ्गलहरूको पुर्खा बाजे ग्रान्डफादर होइन उहाँलाई चाहिँ मारिसकेपछि उहाँ जस्तै अरू पनि बुद्धिमानीहरूलाई मारेर चाहिँ 10 वटा दिमाग हुने मान्छे चाहिँ हार्यो 10 हरा 10 जना चाहिँ हामीभन्दा 10 जना शक्तिशाली ब्रेनी मान्छे त्यस्तो मान्छेलाई चाहिँ हामीले हरायौँ मार्यौँ भन्ने चाहिँ हिन्दीमा आएर चाहिँ 10 हरा 10 को बराबर होइन 10 को बराबर एकजना मूलवासी मङ्गल उसलाई हरायौँ भन्ने यो चिज चाहिँ उसलाई मारिसकेपछि 10 हरा भयो के। यो 10 हराको चाहिँ भारतमा 10 हरा नेपालमा हुँदा दसैँ भारतमा हुँदा चाहिँ ब्राह्मण नेपालमा आएपछि 52 भएको छ यिनीहरू है। भारतमा के हुन्थ्यो खाया पिया होइन यस्तो खालको शब्दले चाहिँ यहाँ चाहिँ खायो पियो भएको छ होइन यो अपभ्रंश हामीले बुझ्नुपर्छ यो सत्य कुरा हामीले बनाएको होइन र त्यो चाहिँ दसैँ हो। अब दसैँमा सबैभन्दा फोकस यही टाइममा भदौ असोजको टाइममा यो अब ड्युरेसनमा चाहिँ महिषासुरलाई चाहिँ दुर्गा देवीले मारेको दुर्गा देवी चाहिँ यस्तो शक्तिशाली अरे अब यसरी वर्णन गरिदिएको छ बाहुन हिन्दू बाहुन विदेशीहरूले कि दुर्गा देवी चाहिँ बाघमाथि एउटा टाइगर लायन सिंहमाथि चाहिँ ऊ चाहिँ अब सवार गर्ने होइन घोडामा हामी चढ्छौँ तर ऊ चाहिँ सिंहमै चढेर हिँड्ने शक्तिशाली अरे यस्तो शक्तिशाली बाहुनहरू कसैले हराउनु नसकेकोलाई चाहिँ त्यो बाहुनी चाहिँ आइमेले हराइदिएको अरे क्या लेडिसले उसले चाहिँ टक्कै बाघले आएर चाहिँ एट्याक गरेर चाहिँ राँगामाथि चढ्ने होइन राँगामाथि चढेको महिषासुरलाई चाहिँ देवीले त्रिशुल घोचेर मारिदिएको त्यस पछाडि चाहिँ महिषासुरको हार होइन भएको भन्ने चाहिँ एउटा देखाउँछ दसैँको टाइममा है। दुर्गा देवीको 9 रूप देखाएको छ 9 दुर्गा भन्छ नि 9 रूप विभिन्न वर्णन छ त्यो अहिले म भन्दिनँ होइन कति संस्कृत भाषामा पनि छ होइन यो अब लामो हुन्छ होइन त्यसले गर्दाखेरि हराको भन्ने चाहिँ राघा भनेको चाहिँ महेशपालको कुरा हुन्छ नेपालको इतिहासमा गोपाल महेशपाल त्यो मङ्गुलै हो त्यो महेशपाल गाई भैँसी पाल्ने महेश भनेर चाहिँ संस्कृतमा भैँसीलाई भनेको महेशपाललाई चाहिँ भैँसी पाल्ने चाहिँ को हो भन्दा हाम्रै मङ्गुल उसलाई चाहिँ अहिरवंशी भनिएको छ। अहिरवंशी को थियो त जसलाई 3061 BC यलमरहाङले हराएको थियो आजको हाम्रो यलाखोम आजको तपाईँ हाम्रो भाषाको यलाखोम यलाहिममा आजको तपाईँ हाम्रो मूलवासी मङ्गोलले भन्ने यलमा याम्बुमा जसलाई कि बाहुनहरूले काष्ठ मण्डप भन्दै काठमाडौँ बनाइदिएको छ है। त्यहाँ चाहिँ अब कहिले 3061 BC अहिरवंशी भुवन सिंहलाई चाहिँ यलमरहाङले हराएर राज्य सुरु गरेछ। को थिए त अहिरवंशी भुवन सिंह भन्दा अहिलेको यादवहरू नेपालमा इन्डियामा यादव भन्ने छ बिहारमा प्रशस्तै यादवहरू छ होइन अब नेपालमा पनि थुप्रै यादवहरू छ तिनीहरूलाई हिन्दूवादले चाहिँ कब्जा गरेर कुजे घाइते बनाएको छ यो अलग प्रसङ्ग है। र तिनीहरू मङ्गुलै हो अनि महिषासुर भन्ने चाहिँ को थियो यादवको काल सुरुमा त्यहाँ हराउँदै हराएको हो नि त उसलाई हराएर राज्य कब्जा गरेर खुसियाली मनाएको यही टाइममा है यही ड्युरेसन भदौ असोजको समयमा अनि 10 हरा हुँदै हुँदै आएको छ है। अब यो एकदम तपाईँ हामीले बुझ्नुपर्छ मित्रहरू मैले यो कुरा रिसर्चहरू गरेर भन्दैछु तपाईँहरूलाई बुझ्ने मात्र होइन बुझाउनै पनि हो। को थिए त दुर्गा त्यो दुर्गा बाहुनी भनेको विषकन्या यो चाहिँ वेश्या थियो सी वाज अ प्रेस्टिट्युट अफ इन्डो ब्ल्याक आर्यन ब्राह्मण बाहुन हिन्दू विदेशी बाहुनहरूको उपनिवेशवादीहरूको चाहिँ त्यो बाहुनी चाहिँ वेश्या थियो त्यसलाई चाहिँ विषकन्या बनाएको थियो। विषकन्यालाई कोक्रदेखि नै एउटा सानो खेलाउने हुन्छ नि नानी त्यहाँदेखि नै बिस्तारी पोइजन विषहरू खुवाउँदै विषकन्या विषकन्याले कसरी मार्थ्यो भन्ने होला नि उसले स्पर्श गर्दा पनि विष लागेर मर्थ्यो उसले चुम्बन दिनु साथै होइन उसले जब चुम्बन गरिदिन्थ्यो त्यतिखेर मर्थ्यो त्यस पछाडि शारीरिक सम्बन्ध गरेपछि चाहिँ मरिहाल्थ्यो
होइन दुश्मनलाई यसरी मार्नको लागि विषकन्याको युज हुन्थ्यो इतिहासमा। त्यस्तै यिनीहरू खाइखेली पक्का हुँदै हरेक ठाउँबाट लखेटी मागेको बाहुनहरूले हिन्दूहरूले चाहिँ विषकन्याको प्रयोग गरेर चाहिँ महिषासुरलाई मारेको है, किन उनीहरूले डाइरेक्ट त लडाइँ खेलेर मार्न सक्ने भएन, नसकेपछि के गर्नु आइडिया दिमाग लाग्यो उसले विषकन्या। तर हाम्रो पुर्खाहरू चाहिँ तपाईँ हामी मङ्गोलहरू चाहिँ लाटो सोझा सिधा भएर मारी माग्दैछौँ, चिहान खनिसकेको छ, पत्तो छैन आफ्नो चिहान गाडीको, आफ्नो मृत्युको कोही अब सन्देश छैन, त्यस्तो खालको भएर अहिलेसम्म हाम्रो हार भएको छ। र मित्रहरू यस्तो हो यो, अनि यही समयमा अब नेपालको प्रसङ्गमा अब आउँ, फेरि नेपालको प्रसङ्गमा यही समयमा आएर चाहिँ फेरि त्यहाँ चाहिँ इन्डियाबाट खेदाई पठाएको चाहिँ मुस्लिम थियो पहिले, पछाडि खिचा खान मिचा खानको सन्तानहरू है छोरा नाति चाहिँ कुलमण्डल खान, कुलमण्डल खान मुस्लिम, उसले चाहिँ दिल्लीको सुल्तानलाई खुसी पाएर शाह पदवी पाएर शाह भए, जसरी लिम्बूहरूलाई सुब्बा बनाइदियो होइन, यहाँ चाहिँ राई बनाइदिएको छ मुखिया बनाए, त्यस्तै मुस्लिमलाई चाहिँ के बनायो खानलाई चाहिँ शाह, शाह पै भइसकेपछि चाहिँ कुलमण्डल खानको नातिहरू द्रव्य शाह र नरहरि शाह। द्रव्य शाह आजको गोर्खा जिल्लाको रागिनासकोटमा गाई भैँसी गोठाला गरेर बसेको थियो, कि उसको यिनीहरूको इन्डियाबाट खेदाइमा आएको यिनीहरू शाहको राणा छेत्रीको बाहुनहरूको कोही ठाउँ थिएन, यहाँ सबै हाम्रो पुर्खाको हातमा थियो देशै है। र यिनीहरू चाहिँ चलाक धेरै ठाउँ परेर आएको, मारी मागेर लखेटी मागेर यिनीहरूको योजना बनाउँछ त्यहाँ गोर्खा जिल्लाको लिग्लिगकोट सामरिक महत्त्वको ठाउँ, त्यहाँ चाहिँ मानसिंह मङ्गोल राजा, त्यतिखेर हाम्रो यो मानसिंह गुरुङ मगर तामाङ थारू नेवार कामी दमाई सार्की गाइने यस्तो हुन्थेन, के त मानसिंह हुन्थ्यो, जस्तै भुवनसिंह भएको छ यलम्बरहाङले हराउँदा भुवनसिंह बनिएको छ, त्यो मानसिंह यता हाङ हुन्थ्यो, बलिहाङ पारुहाङ यलम्बरहाङ यस्तो खालको, युक्ले हाङ लिलिम हाङ खामसोसो हाङ यस्तो खालको हाम्रो पुर्खाहरूको नाम छ है, सबैको हाङ हुन्थ्यो, चाहे त्यो राईलिमो गुरुङ मगरको चाहे शेर्पा तामाङ नेवार थारू थकाली कोचे मेचे त्यो दमाई बना कामी सार्की बनाएको तिनीहरूको सबै अब सेनवंशीहरूको पुर्खाहरू हाङ थियो है, हाङ मात्रै हुन्थ्यो। र त्यसो भइसकेको चाहिँ अब त्यहाँ द्रव्य शाहले द्रव्य शाहको नेतृत्वमा होइन यिनीहरूले एउटा गठबन्धन बनायो, बाहुनहरूले भने म नीति निर्मातामा बस्छु, सबैभन्दा राजगुरु भएर श्री छ बाहुन, छवटा श्री लाग्थ्यो बाहुनलाई, त्यस पछाडि अब मुसलमानदेखि शाह बनेको म राजा भएर मात्रै बस्छु होइन भन्ने चाहिँ उसले चाहिँ श्री पाँच पाँचवटा श्री, त्यस पछाडि राणा छेत्रीहरू पुरा ब्युरोक्रेसीमा हामी सेना पुलिस कर्मचारी छ भएर हामी चलाउँछौँ भन्ने श्री तिन तिनवटा श्री पाउने राणा छेत्री हो, राणा र छेत्रीहरू हामी सबैलाई चाहिँ साधारण खुट्टाको शूद्रहरू मतवाली भोटेहरू जनजाति दलित मधिसे यिनीहरू चाहिँ श्री एक, श्री एक मात्रै दिन्थे एउटा श्री, यो कुरा यो तिनवटाको श्री छ बाहुन, श्री पाँच शाह मुस्लिम, श्री तिन राणा छेत्रीहरूको तिनवटाको गठबन्धनको एउटा सुनियोजित षड्यन्त्र गर्यो र घटस्थापना भन्छ नि घटना घटाउनको लागि योजना गरेको स्थापनाको दिनलाई घटस्थापना है, त्यस पछाडि कहिलेसम्म गनेर लगेर दशमी दस दिन पछाडि चाहिँ हत्या गर्ने प्लानिङको दिन सुनियोजित घटना, त्यसमा द्रव्य शाहलाई सहयोग गर्ने गजानन को थियो भने होइन, यहाँ चाहिँ अब चारवटा बाहुनहरू होइन गणेश पाण्डे गजानन भट्टराई नारायण आर्यल सर्वेश्वर खनाल चारवटा बाहुनले सघाएको छ, तिनीहरू पुरै घुमेर सबै बुझेर चाहिँ हाम्रो लाट सोझा छ नि त्यो तिनीहरू सबै कता के हो सबै बुझ्ने जासुस गर्ने काम तिनीहरूले गरेर पुरा सुनियोजित यिनीहरू, अनि मानसिंह राजालाई मारेर चाहिँ उनीहरूले गोर्खा हत्यायो, गोर्खा कब्जा गर्यो, कहिले कुन मितिमा भन्दा 27 सेप्टेम्बर 1569 भदौ 11 गते विक्रम सम्बत भदौ 11 गते 1616 को दिन मानसिंह राजालाई मारेर चाहिँ त्यो कब्जा गर्यो, र त्यसरी कब्जा गरिसकेपछि मानसिंह राजालाई र उसको सेनापति मन्त्रीहरूलाई मारेर काटेर झरेको बगेको रगतहरूलाई चाहिँ रातो टिका लाएर चाहिँ हाम्रो अब यो चाहिँ विजय उत्सव भनेर मनाएर लगाएको छ यिनीहरूले, भनेपछि यो गठबन्धन विदेशीहरूको
हिन्दू बाहुन छेत्रीको विजय र तपाईँ हाम्रो हारलाई चाहिँ उनीहरूले विजय दशमी भनेको छ। अब हाम्रो पुर्खाको टाउको ठुन्क्याइएको रगत बगेको दिन तपाईँ हाम्रो बाजे बजूहरूको चाहिँ रगतले टिका लाएर विजय खुसियाली हँसियाली भएको अब उल्लासको दिनलाई हामीले कसरी दसैँ मान्ने? तपाईँ हामीले भोज भतेर खाएर कसरी खुसियाली मनाउने? यो गम्भीर गहिरो विषयवस्तु हो, यसलाई त्यसै विरोध गरिएको छैन। यसको इतिहासदेखि सबै पुरा एक एक केलाएर हेरेर चाहिँ हामी हिन्दू हो हाम्रो दसैँ होइन हामीले विरोध गर्नुपर्छ भनेर हामीले विरोध गरिरहेछौँ। त्यसले गर्दा तपाईँ हामी सबैले विरोध गर्नुपर्छ र गर्नु लगाउनु छ। आफ्नो घर घरमा फोन गरेर इष्टमित्रलाई भन्ने एक खानु लाउनु पनि बन्द गर्दै लानु पर्यो। साथीहरू आउनु जानु बन्द, बलिहाङलाई मनाउने हामीले बलिहाङको बारेमा अर्कैबाट बनाउला, हाम्रो आफ्नो चाडपर्वमा खुसियाली मनाउने, अर्काकोमा किन रमाउने? जहाँ हाम्रो चाहिँ च्यानघारी भएको छ हाम्रो पुर्खाहरूको, त्यहाँ चाहिँ हामी मासु भात खाएर जाँडो रक्सी खाएर अब हामी खुसियाली मनाउने रमाउने उफ्रिने नाच्ने? हामी बुद्धिमानी कि मूर्ख हो? हामी मान्छे कि पशु हो? यो गम्भीर विषय बस्छ। त्यसले गर्दा हामीले अब विरोध गरिरहेछौँ। यो विरोध गर्नु डाक्टर गोपाल गुरुङले सिकाउनु भएको राजनीति मुद्दा बनाएर पछाडिको कालखण्डमा त्यो अगाडिको कालखण्डमा पनि छ होइन। अब विरोध गर्नेहरू त्यसलाई नै हामीले बुझ्नुपर्छ। त्यही गर कारणले हरेक रातो टिका लाएर खुसियाली मनाउनेहरू हाम्रो विरोधी हो र मङ्गोलको सङ्गठनहरूले कहिल्यै पनि हामीले कहीँ पनि रातो टिका लाउने अबिर लाउने गर्दैनौँ। अबिरको अलग इतिहास छ, त्यो पछाडि अर्को कालखण्डमा भनौँला है। र यो कुरा एकदम बुझ्नुपर्ने हुन्छ तपाईँहरूले मित्रहरू। र त्यस पछाडि देशैभरि सबै देशैभरि चाहिँ अब उनीहरू चाहिँ जित हासिल गर्दै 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 लाँदै सबैलाई मार्दै मार्दै लगेछ। कालखण्डको कुरा गर्दाखेरि अब हेर्नु, तामाङहरूको राज्यहरू खोज्ने कुरामा होइन, अब मानसिंह राजा चाहिँ ग्ले ग्ले मङ्गोल भाषामा अब ग्ले ग्ले भनेको बाहुनको भाषामा राजा, इङ्ग्लिसमा किङ, उसलाई मारेर चाहिँ त्यहाँ गएर गुरुङ मगरलाई ध्वस्त पारेर गोर्खा सेना बनायो। तिम्रो सेना भनेको नमान्नेलाई मार्ने, भनेको मान्ने सुजा सिधारलाई सेना गोर्खा सेना नारेर हल गोरु जस्तो ल्याएर तामाङहरूलाई पुरा एट्याक गरेछ, हमला गरेर तामाङको रिन्छेन दोर्जे वाइबा राजाहरूलाई मारेको छ होइन। चेपे नदीको छेउछाउमा आएर चाहिँ मारेको छ त्यहाँ, ऊ कुरा गर्नु आऊ भनेर हतियार झिकेर शान्तिपूर्ण आउँदा काटेर मार्ने, भिष खुवाएर मार्ने, त्यो रिन्छेन दोर्जे वाइबा राजाहरूको पनि हार पनि हारलाई पनि यिनीहरूले विजय मानेर लगाएछ। हेर्नु, त्यसमा नि हामीले दुःख व्यक्त गर्नका यो श्रद्धाञ्जलीहरू। त्यस पछाडि आएर सबै कब्जा गर्दै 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 लिग्लीकोटमा के अरे लिग्लीकोटको अब रगत मात्रै बगेन होइन, यो चाहिँ अब काठमाडौँ उता यलाखोममा याम्बुमा हेऱ्यो भने त्यहाँ पनि नेवारहरूलाई काटेर नाक कान काट्नेदेखि लिएर ओठहरू काट्नेदेखि लिएर टाउको काट्ने दुनियाँभर रगत बगेको छ। त्यसको नि श्रद्धाञ्जली जली हामीले दसैँ मान्दैनौँ, हामीले श्रद्धाञ्जली गर्छौँ, शोक सभा गर्छौँ, हामी नखाइ गरेर बस्ने भरौँ है। यही कुरालाई चाहिँ देशैभरि चाहिँ तिमीहरूले हिन्दू दसैँ अनिवार्य हुनुपर्छ भनेर चाहिँ यिनीहरूले लादेर लगेर थियो लगेको छ। र यसै सन्दर्भमा धनकुटा जिल्लामा रिदामा हाङ र रामलिहाङ भन्ने दुईजना बिजुवाहरू पुर्खाहरू हुनुहुन्थ्यो। त्यो चाहिँ मूलवासी मङ्गोलहरूको चाहिँ पितृ गर्ने प्रकृति पूजा गर्ने चाहिँ पुजारी बिजुवाहरू, जहाँ चाहिँ इतिहासमा हाम्रो कहीँ बलिभोग हुन्थेन, कहीँ फट्याङ्ग्रा पनि मार्ने चलन थिएन हाम्रो। हामी प्रकृति पूजा गर्ने मङ्गोलहरूले एकदम शुद्ध रूपमा माटोलाई पूजा, वन जङ्गललाई पूजा, पानीको मूललाई पूजा होइन, यस्तो खालको पूजा, हावा पानी घामलाई पूजा गर्ने हामी। जस्तै छठ पूजा अहिले हुन्छ, त्यो पानीको पूजा घामको पूजा गर्दैछ अहिले पनि मूलवासीहरू, त्यसलाई हिन्दूकृत बनाइसकेको छ। गम्भीर विषय चाहिँ दुःख लाग्दो चाहिँ यसो है। र साथीहरू, र धनकुटामा रिदामा रामलिहाङलाई पनि अब के गर्यो, यिनीहरू सबै देशहरू कब्जा गरिसकेपछि हिन्दू विदेशी बाहुनहरू यो हत्याराहरू यो अपराधीहरू यो चाहिँ यो विदेशी उपनिवेशवादीले हाम्रो देश कब्जा गरेर चाहिँ रिदामा रामलिहाङलाई दसैँको समयमा चाहिँ तिमीहरूको थानमा पनि बलिभोग गर, किन हाम्रो पुर्खालाई पहिले काटेको बलिभोग, पछाडि चाहिँ यो चाहिँ जीव जन्तुलाई चाहिँ जनावर काटेर भोग चलाउने यिनीहरूले बनायो।
हृदयमा राम लिहाङले अनिवार्य लु भोग चढा भन्दाखेरि हृदयमा राम लिहाङले मान्नु भएन, हाम्रो पुर्खाहरूले मान्नै भएन, वत हुँदैन हामी किन गर्छौँ, आजसम्म हाम्रो कोही बलि भोग चढ्दैन भनेर हृदयमा राम लिहाङले मान्नु भएन। यस्तो वीर पुर्खा राम्रो जिन्दगी बलि चढाउने तर आफ्नो अब अडान नछोड्ने, कहिल्यै घुँडा नटेक्ने, कहिल्यै लम्पसर नहुने खालको हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो। आज त्यो पुर्खाको छोरा नातिहरू यति खत्तम छ, यो चाहिँ एक ट्वाकमा बिक्री हुने, दुई चार चोक्टामा बिक्री हुने, आफ्नो स्वाभिमान बेच्ने, आफ्नो माटो आफ्नो मातृभूमिलाई अब दाउमा राख्ने त्यस्तो फटा बदमासहरू भइसकेको छ हाम्रो मान्छेहरू। त्यसले गर्दा हाम्रो हारको हार, हारमाथि हार, बिजोग खाली हात भइसकेको कारण त्यो मित्रहरू। र हृदयमा राम लिहाङलाई त्यसरी नमानिसकेपछि अब यिनीहरूले तिलङ्गाहरूलाई खटायो। तिलङ्गा भनेको गोर्खा सेनाहरू, गोर्खा सेनामा हाम्रै मान्छे हुन्थ्यो, त्यहाँ चाहिँ गोर्खा सेनाहरू गुरुङ मगर लिम्बूहरूलाई पठाएको छ धनकुटामा हेर्नु, यिनीहरूलाई पठाएर चाहिँ यिनीहरूलाई बिजोग गरेर मार्नु होइन, बिजोग गरेर मारेर यिनीहरूलाई चाहिँ खत्तम पार्नुपर्छ अनि यिनीहरूलाई देखाउने भन्ने योजना गर्यो, गर्ने षड्यन्त्र, षड्यन्त्रकारी सबै बाहुनहरू। बाहुनको इसारामा हाम्रो मान्छेले अहिले पनि काम गर्छ नि, हाम्रो मान्छेलाई हाम्रो मान्छे जुदा र हाम्रो मान्छे बुद्धि छैन, बुद्धिबिन्दु त्यहाँनिर त्यस्तै भएको थियो। अनि हृदयमा हाम्रो राम लिहाङलाई चाहिँ थानदेखि त्यो पूजा गर्ने ठाउँदेखि चाहिँ हात खुट्टा बाँधेर घिसार्दै लगेको, घिसार्दै रक्तमा पारेर कति दुखी होला बिचारो, कति के भयो कोही भएन, लगेर तिन दिनसम्म हृदयमा राम लिहाङलाई छाला काढेर नुन चुक लाएर खुर्सानी लाएर चाहिँ राखेको, कस्तो भयो होला हाम्रो पुर्खाहरूलाई कल्पना गरौँ त, तिन दिनसम्म छाला जिउ भरेको टाउकोदेखि खुट्टाइसम्म छाला काट्दै काट्दै नाङ्गेजार बनाएर त्यहाँ चाहिँ नुन लगाइदिने, खुर्सानी लगाइदिने, चुक लगाइदिने, कति पोल्यो कति तडपियो हाम्रो पुर्खाहरू, त्यो पुर्खाको वेदनाले तपाईँ हामीलाई के दसैँमान भन्छ। त्यस पछाडि चाहिँ खरीको रूपमा झुन्ड्याएर चाहिँ अब हृदयमा राम लिहाङलाई मारियो। त्यस ठाउँमा त्यो झुन्ड्याएको ठाउँलाई चाहिँ मङ्गोलहरूको भाषामा चोङचोङमा भन्थ्यो होइन, चोङचोङमा भन्ने ठाउँलाई चाहिँ, ठाउँमा चाहिँ खरीको रूपमा झुन्ड्याएर चाहिँ हृदयमा राम लिहाङलाई मारियो। मारिसकेपछि चाहिँ त्यो हृदयमा राम लिहाङको जति सन्तानहरू दाजु गर्छ उनीहरूलाई चाहिँ दिनमा चार प्रहर, रातमा चार प्रहर, जम्मा आठ प्रहर समय बाँडेर चाहिँ त्यो लासलाई रुङ्नु लायो र सबैलाई बोलाइयो त्यहाँ, सबैलाई पुरा हुकुम दिएर बोलाएर सबै डरले जानुपर्ने विचारहरू गयो, जसले हामी सरकारले भनेको मान्दैनौँ, जसले हिन्दूको विरुद्ध गर्छ, जसले हामीले भनेको कुरामा दसैँ मान्दैनौँ, तब त तिमीहरूलाई नि यस्तै हुन्छ भनेर थर्कमान डरसरी अब थरर बनायो हाम्रो मान्छेहरूलाई। अनि त्यो आठ प्रहर ड्युटी गर्ने राईहरूलाई राई नै आठ पर्या राई बनाएको छ, अठप्रे पनि भन्छ, तर तिनीहरू हेऱ्यो भने इतिहास चाहिँ भोजपुरबाट आएको बान्ता वा खलगहरू हो, यो हाम्रो मूलवासी मङ्गोल हो, तिनीहरूलाई आफ्नै पुर्खाको लासलाई आठ प्रहरसम्म ड्युटी गराएर आठ पर्या राई, आठ पर्या भनेको तपाईँ हामीले सुनिरहेछौँ कसरी भयो त, यसको हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि यस्तो छ मित्रहरू। त्यो सन् 1867 विक्रम सम्वत, यो चाहिँ 1924 विक्रम सम्वत 1924 घटना हो है, हृदयमा राम लिहाङलाई मारिएको। त्यसले गर्दा मित्रहरू जहिले पनि हामीले अहिले एमएनओ ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनले त्यहाँ धनकुटाको चोङचोङमा, चोङचोङमालाई चाहिँ झुन्डुवा बनाइदियो बाहुनहरूले होइन, त्यो दुईजना हृदयमा राम लिहाङलाई झुन्ड्याइसकेपछि झुन्डुवा ठाउँको नाम, अनि कालान्तरमा चुलीवन भन्ने गरेछ, अहिले सुप्रसिद्ध त्यहाँको नाम चाहिँ चुलीवन। त्यहाँ त थुप्रै छ, धनकुटा नगरपालिकाको भोटै जित्छ अब त्यहाँको अटपरियाहरू एक भयो भने, तर विचाराहरू बुद्धिबिन्दु चेतना छैन, बुद्धिको राजनीति चेतना छैन, सबै बाहुनको पार्टी एमाले काङ्ग्रेस माओवादीको झन्डा के अरे बोकेर झोला बोकेर कुदेको छ, बिचरा दास्तामा छ, कहिले ज्ञान बुद्धि आउँछ होला, हाम्रो कुरा सुन्यो भने चाहिँ अलिक बुद्धि फर्किन्छ ठाउँमा होला, नभए चाहिँ आउनेवाला छैन। र त्यो ठाउँमा चाहिँ त्यो चोङचोङमालाई अब पछाडि अब झुन्डुवा बनाइदियो, चुली बन अहिले भएको छ त्यहाँ चाहिँ, हामी जहिले दसैँको टिकाको दिन हामी जान्छौँ, र टिका चाहिँ किन भन्दा हाम्रो पुर्खाको रातो रगतले चाहिँ अब टिका लगाएर खुसियाली उनीहरूको मनाएको, उनीहरूको विजय हाम्रो पराजय हाम्रो हार, हामीले श्रद्धाञ्जली गर्छौँ
हामीले दुःख मनाउँछौँ, हामीले शोक मनाउँछौँ त्यो दिन। र जति पनि सुन्नुहुने मित्रहरू, अब यो दसैँको टिकाको दिन पनि अब धनकुटाको रिदामा रामलेहङ भएकोमा चुलीवन कहाँ हो भन्दै आउनु होला सोध्दै त्यहाँ तपाईँ हामी सबै भेला हौँ र हामीले श्रद्धाञ्जली सभा गरौँ, हामीले शोक मनाऊ हाम्रो पुर्खाको सम्झनामा। होइन, हाम्रो पुर्खाको कति अब पीडा दिएर चाहिँ मारेको छ हाम्रो पुर्खालाई, जो भनी साध्य छैन, आज पनि हाम्रो मुटु चहराउँछ, आँखा रसाउँछ, त्यस्तो कारी लाग्दो इतिहास भोगेको छ हाम्रो पुर्खाहरूले। त्यस्तो दुश्मनहरूलाई, त्यस्तो दुश्मनको हातदेखि राज्य व्यवस्था हाम्रो हातमा व्यवस्था परिवर्तन गरेर ल्याउनको लागि ताला चाडामै डाँडो पुन्यौँ, लगाम खोस्नको लागि आज हाम्रो अभियान जारी छ। यसमा सबले हातेमालो गर्नुपर्छ, महाशक्ति बनाउनुपर्छ, यो यसलाई भाइरल बनाउँछ, धेरैभन्दा धेरै जोडिएर हामी अगाडि बढ्नुपर्छ। मित्रहरू, यो कुरा एकदम सबलाई थाहा हुनुपर्छ र पछाडिसम्म यो विजय दशमी बाहुनहरूको, हिन्दूहरूको विदेशीको विजय दशमी, हाम्रो पुर्खा मारिएको, हामीले हारेको, उसले जितेकोलाई विजय दशमी दसैँ मान्नको लागि चाहिँ के गर्यो, पुरै यहाँ उर्दी लाएर देशैभरि मान्नु लगाएको छ हाम्रो पुर्खाहरूलाई। अब लोकतन्त्र आएको छ, हामीले बहिष्कार गर्नुपर्छ, हामीले कालो यस्तै पट्टी बाँधेर विरोध गर्ने हो, कालो टिका लाएर विरोध गर्ने हो, हामीले बहिष्कार रुम रुमबाट, विदेशमा हुने साथीहरूले आफ्नो आफ्नो ठाउँबाट रुम रुमबाट कालो टिका लाएर विरोध गर्नुहोस्, पुरैले भन्नुहोस् सामाजिक सञ्जालमा, सबले लाइभ, हजारौँ हजारले लाइभ गरौँ, लेखेर भनौँ, भनेर अब बोलेर भनौँ, लाइभ गरेर सेयर गरेर गरौँ, ताकि हजारौँ लाखौँ करोडौँ हाम्रो मान्छेले थाहा होस् कि हिन्दू बहिष्कार गरेर हिन्दूहरूलाई जिरो बनाउनुपर्छ र हामी अहिन्दू मूलवासी मङ्गलको जितको लागि नजिक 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 हुँदै जानुपर्छ। जितहरूले कुरिरहेछ तपाईँ हामीले, तपाईँ हामी हात्ती जस्तो बलियो मान्छे हो, लुते ख्याउटे झुसे माउतेले तह लगाएको छ, यो कुरालाई बुझ्नु र बुझाउनुपर्छ मित्रहरू। र दसैँ अनिवार्य मान्नुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ तिलङ्गा भनेको चाहिँ गोर्खा सेना, तिलङ्गाहरूले सेतो पटुका, सेतो फेटा, सेतो पटुका र कालो दौरा सुरुवाल लगाएर गाउँ बस्ती घुमेर चाहिँ चियो चर्चा गर्थ्यो, कसले दसैँ मानेन, दसैँमा मार हान्नुपर्ने, मार काटेर दुईवटा हातमा छाप लगाएर भित्तामा लाउनु पर्ने, घर लिपपोत गरेर नयाँ बनायो, त्यहाँदेखि दसैँमा सबै बाटोहरू फाँडेर, अहिले पनि चलन छ नि त्यो, त्यो हाम्रो पुर्खा हारेकोमा चाहिँ हामीले खुसियाली मनाएको, यो हामीले गर्नु पर्दैन, होइन त्यो के हो, अनि छाप भित्तामा लाएर चाहिँ त्यो चाहिँ दसैँ मनाउने, जसले मानेको छैन त्यसलाई तिलङ्गाले कारवाही गर्थ्यो। त्यसो गरेर त्यो तिलङ्गाहरूले गोर्खा सेनाले नभ्याएपछि हाम्रै मान्छेलाई, नेवारहरूलाई कुसुले बनायो, गाई नै बनायो, त्यसपछि हाम्रै मङ्गोलहरूलाई जोगीहरू बनायो, अनि उनीहरूले चाहिँ पुरा माग्ने भएर चाहिँ पुरै जासुस गर्थ्यो, कसले चाहिँ दसैँ मान्यो मानेन, सबै जसले मान्यो ठिक छ, मानेन उसलाई चाहिँ कारवाही हुन्थ्यो, कारवाही सजाय के हुन्थ्यो, उसलाई आजीवन कारावास जेलमै पनि मारिदिन्थ्यो जीवनभरि राखेर, उसलाई चाहिँ अब त्यहाँदेखि अर्को कुरा चाहिँ अब आजीवन कारावास, देश निकाल्ला नि गर्थ्यो, देशदेखि नेपालदेखि खेदाई पनि दिन्थ्यो र सर्वसहरण गर्थ्यो। सर्वसहरण भनेको भएको जति घर बारी खेतहरू सबै उसले चाहिँ अब खोसेर लिन्थ्यो र राम्री राम्री अलि अनुहार परेको छ भने छोरी चेली बुहारीहरू सबै उसले रखेल, होइन आफ्नो अब खेलौनाहरू बनाएर राख्थ्यो, दास बनाएर त्यस पछाडि के हुन्थ्यो, अरूलाई चाहिँ मार्ने खेदाउने त्यस्तो काम गर्थ्यो। त्यही दास बनाएकोहरूदेखि जन्मेकोहरू कति चाहिँ अहिले दलित बनाएको मान्छेहरू छ है मित्रहरू, अनि हेर्दाखेरि चाहिँ बाहुन बाहुन जस्तोहरू बनाएको पनि छ, यसको इतिहासहरू धेरै छ। बाहुन अब शुद्धिकरणहरू अलग कुरा हो, यो अलग विषयवस्तुमा हामी बोल्छौँ र यत्रो कहाली लाग्दो दुःखदायी हाम्रो पुर्खाले भोगेको, अब यस्तो भन्नै नसक्ने, सहनै नसक्ने, अब सोद्धा पनि हामीलाई कस्तो बनाउँछ होइन, यस्तो खरानी बनाएको, हामीलाई ध्वस्त बनाएको, नष्ट गरेको, सबै खत्तमै पारेको, यस्तो खालको इतिहास बोकेको छ हारै हारको, दुःखै दुःख, आँसु आँसु वेदनाको यो इतिहासले भरिएको हाम्रो हारको यो हिन्दूहरूको दसैँ हामीले बहिष्कार गर्नुपर्छ, हामीले विरोध गर्नुपर्छ र यो सरकारले दमन गरोस्, सेना पुलिस तिम्रो बन्दुक डन्ठा लिएर आऊ, हामीले टेर्नु हुँदैन, हामी विश्व विजेता वीर गोर्खाहरू हो, हाम्रो पुर्खाहरूले आफ्नो के अरे लासहरू चाहिँ छाला काढेर अब के अरे झुन्डेर माग्दा नि कहिल्यै अब आफ्नो हार स्वीकार गर्नु भएन, त्यस्तो वीर पुर्खाको सन्तानहरू हामी कहिल्यै पनि झुक्नु हुँदैन, लम्पासा पर्नु हुँदैन, हामीले घुँडा टेक्नु हुँदैन, हामी विजेताहरू हो,
हामीले जित्ने छौ, हामी बहुसंख्यक छौ, उठ जागो मूलवासी मंगोलहरू, जितले कुरिरहेछ भनेर म सन्देश दिन चाहन्छु यहाँहरूलाई। र यो कुरा राम्रो लाग्यो भने यहाँहरूले धेरैभन्दा धेरै भाइरल गर्नु, हजारौँ लाखौँमा पुर्याउँ यो कुरा। कति साथीहरूको युट्युब छ भने अब यसलाई डाउनलोड गरेर युट्युबतिर पनि प्रचार प्रसार गर्नुहोला। र नबिर्सिनुहोला, दसैँको टिकाको दिन जति मोरङ झापा सुनसरीको साथीहरू सबै बाइकमा आउने, बाइकमा आउनु कोही साधन गरेर भेला हुनुपर्छ, धनकुटा जिल्लाको साथीहरू हुनुपर्छ, तपाईँहरूको साथीहरूसँग सबैलाई यो कुरा भनिदिनु होला कि त्यहाँ भेला हुनुपर्छ र हामीले आफ्नो कार्यक्रम गर्नुपर्छ र आजभन्दा भोलि अर्को वर्ष अर्कोभन्दा अर्को व्यापक बनाएर हाम्रो भाइरल मास बेस बनाएर लानुपर्छ। देशैभरिको हरेक चोक चोकमा देशैभरि हामी नै हामी छौँ, हिमालदेखि तराईसम्मको हरेक चोक चोक गाउँ बस्तीमा दसैँ बहिष्कार गरेर लाने र हाम्रो विजयको ध्वजालाई चाहिँ चोमोलुङमाको शिखरमा फहराउनको लागि हातेमालोमा शक्ति बनाउनुपर्छ मित्रहरू भनेर यहाँहरूलाई म आह्वान गर्न चाहे। हामी बाँचुन्जेल एकमुठी सास भएर प्राण रञ्जेल हाम्रो जितको लागि हामी काम गर्नेछौँ। हामी कहिल्यै पनि हामी हार्ने छैनौँ। हाम्रो पुर्खाहरू त्यहाँ मात्रै होइन, रिदामा रामलिङ मात्रै होइन, हाम्रो पुर्खा छाला काटेर अन्तिम सासम्म पनि कहिल्यै अब शिर नझुकाउने, हार स्वीकार नगर्ने हाम्रो श्रीजङ्ग थेबी लिम्बूको रगतले उठ जाग बिउँझ भन्दैछ, रामप्रसाद राईको रगतले उठ जाग बिउँझ भन्दैछ, यहाँ चाहिँ रिन्छेन दोर्जे वाइबाको राजाको रगतले उठ जाग बिउँझ हाम्रो पुर्खाको, हाम्रै भूमि माटो देश हो यो भन्दैछ। यहाँ गङ्गालाल नेवारको रगतले भन्दैछ जाग उठ बिउँझ, यो देश हाम्रो हो, विदेशीले कब्जा गरेछ भनेर। लखन थापा मगरको रगतले भन्दैछ यहाँ जाग उठ बिउँझ, एक ढिका हो भन्दैछ। यहाँ श्रीपति गुरुङ सुखदेव गुरुङको रगतले जाग उठ बिउँझ, यो दसैँ हाम्रो पराजय हार हो, हाम्रो जित होइन भनेर भन्दैछ। हामी किन चाहिँ चुप लागेर अन्धा भएर बस्ने, अरू कुरामा चाहिँ हामी खर्च गर्न सक्ने, एक दिन किन जान नसक्ने।